अहिले जेल हाल कोही माइकल हालको दम छ हतकडी लगाऊ यहाँ लगाऊ हतकडी हामी डराउने मान्छे हो छिमेकी दाई हाम्रो हराएको सुँगुर भेट्यो बिचरा हाम्रो छेउको घर छेउको छिमेकी दाईको सुँगुर हराएको 2 दिन भएको थियो यहाँ त इन्टरभ्यू दिएर मलाई समात्ने कोही छ आइजे भन्दै बसिरह यहाँ बिचरा साउले त खाना नखा 2 दिन भइसक्यो मेरो सुँगुर हरायो भनेर अनि कहाँ त्यसरी हिँडा त कहाँ लिन आउनुपर्ने हो यो सुँगुरलाई लिन आउनु पर्यो सुँगुर आएँ घर आऊ अब तिमीलाई बरु अलिकति खोले खुवाउँछु आऊ त्यो धेरै नकराइरह आऊ घर आऊ खोले खाना आऊ सुँगुर आऊ